समाचारपति.com सूचना प्रवाहको बलियो आधार। यम ब्रह्मा वरुणेन्द्र रुद्रमस्तस्तुवन्ति देवैस्तवै वेदैस्साङ्ग पदोक्रमोनियं गायन्त्यं सामगा ध्यानावस्थेन कतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तं न विदुः सुरसगणाय देवाय तस्मै नमः। श्रीमच्चन्दन चतिचो ज्वलावपो शुक्लाम्बरा मल्लिका मालालङ्कितकुण्डला प्रभृतिभूरिशोभिता सर्वज्ञाननिन्दान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्यमाताचिरं मुखं करोति वाचलं पङ्गुलं लङ्घयते गिरं यत्कृपाः वन्देव परमानन्दभावं नमो भवते तस्मै व्यासाय मि तेजसे यस्य प्रसाद दच्छामि नारायणकथाम्यमं नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयत। श्रीस्वस्थाने परमेश्वर्यै नमो नमः। अतः षष्ठोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुरा दाहप सुनाए, अब के सुन्ने इच्छा छ त्यो कुरा भन। कुमारजीका कुरा सुनेर अगस्त्य ऋषि भन्नुहुन्छ, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरी सती देवी विष्णुका छलली महादेवले विवाह गरेर लगे, त्यसपछि के भयो त्यो म सुन्न पाऊँ भन्ने आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नो स्त्रीसित भनी, हे विरणी, मैले अश्वमेध यज्ञ गर्ने इच्छा गरेको धेरै समय बित्यो, अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर, महादेव र सतीदेवी बाहेक ब्रह्मा विष्णु प्रभृति सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व दैत्य नाग 10 दिक्पाल अप्सराहरू सबैलाई निमन्त्रणा पठाऊ, आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम। विरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रणा गर्न पठाइन्। निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ यज्ञ गन्धर्व किन्नर अप्सरा दैत्यनागहरू अनेक थरीका वस्त्रालङ्कार पहिरी अनेक तरहका रङ्गी बिरङ्गी मणि माणिकली होम्न भनेर दक्ष प्रजापतिका घर पुगे। दक्षले पनि सबैलाई आधारभाव गरिराखे। सुदिनमा यज्ञ आरम्भ भयो। कस्तो यज्ञ भनी, जस्तै नन्दी भृङ्ग ङ्गी चतुष्ठी योगिनी पिसाचादी पार्थगणली शिव शुभामायन देखिन्थे, त्यस्तै 33 कोटी देवता र उनका स्त्रीले सहित ऋषि गन्धर्व किन्नर नाग अप्सरा आदिले मङ्गल वेद ध्वनि नाच गान बाध्यादिले शोभायमान दक्ष प्रजापति देखि। त्यस यज्ञ भूमिमा नारद ऋषिले को आएका छन् को आएका छैनन् भनेर यताउति हेर्न थाले। ब्रह्मा विष्णु प्रमृति दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ देवता ऋषि यज्ञ किन्नर दैत्य दानव नाग अप्सरा आदि सबैलाई देखे, तर सतीदेवी र महादेवलाई भने कतै देखेनन्। बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला, निम्ता दिन बिर्से कि के हेतु हो बुझौँ भनेर त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगे। महादेवले सतीदेवीलाई भने, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भने सतीदेवीले हुन्छ भनी पासा ल्याए र जुवा खेल्न लागि। सतीदेवीले जितिन् र महादेव लागि ज्याउन लागिन्। अनि शिव रिसाएर झोली झिकेर थापे, त्यो पनि जितिन्। फेरि आफ्नो नागको गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका यज्ञको निम्ति मान्न देवताहरू आफ्ना विमानमा चढी हाँस्दै खेल्दै जाँदै थिए। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित विन्ती गरिन्, ती विमानमा जानेको हुन्, आज्ञा हवस् भन्दा तिमीलाई के चासो पर्यो, आफ्नो चाहिँदो धन्दा गर न भनेर शिवले आज्ञा भयो। सतीदेवी मनमा चिन्ता गरेर माथितिर हेरिरहन्। महादेवले हाँसी मुकुट थापे, त्यो पनि जितिन्। यसरी धेरै पटक हारेका महादेवले केही भन्न नसके हाँसिरहे। त्यसपछि सतीदेवीले भनिन्, हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवी भन्दछिन्, हे स्वामी, हजुरका अङ्गको सट्टा कुन कुरो चढाउँला, यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिइने अर्को वस्तु केही देखिँदैन, फेरि हजुरको अङ्ग जुवा खेली जिति मेरो गराउनु पर्दैन, किनभने जुन दिन मेरा
पितामाताले तिलकुश राखे हात सुम्पिथे त्यस दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भने जुवा खेलेर जित्नु पर्दैन हजुरको शरीर मेरो मेरो शरीर हजुरको जस्तो स्नेहले भनेको वाक्यले महादेव साह्रै खुसी भएर जुवा खेलिसके आनन्दपूर्वक मिठा मिठा कुरा गरिरहेका बखतमा नारद मुनि पुगेर प्रणाम गरी अञ्जली बाँधी उभिरहे महादेव कस्ता भने जटाको मुकुट बनाई बाघको छाला लगाई हात्तीको छाला ओढी शरीरमा भस्म लेपन गरी सर्पको गहना लगाई मुण्ड माला लगाई सती देवीलाई काखमा लिएर भूत प्रेत पिचास आदि प्रथम गणद्वारमा राखी हजार सूर्यको जस्तो तेजले धपक कबले जस्ता भएर बसेका महादेवलाई बारम्बार कोटी कोटी नमस्कार छ। यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी भएर महादेवले भन्नुभयो हे देवर्षे तिम्रो भक्तिदेखि म साह्रै खुसी भएँ अब इच्छा लागेको वर माघ। यस्तो महादेवको वचन सुनेर हात जोरी विन्ती गरे हे शङ्कर हे शिव अरू के वरदान मागुँ हजुरको जप ध्यानमा मेरो मन रमाइरहोस् भने महादेवले तथास्तु भनेर वरदान दिनुभयो। नारदजी हात जोडेर गाह्रो मानी उभिएकै थिए। यस्तो नारदको हाल देखेर महादेवले के भन्न आयो भन भनेर भन्दा नारद भन्दछन् हे शङ्कर दक्ष प्रजापतिले यज्ञ गर्न लागेका छन् त्यस यज्ञमा देवता दैत्य दानव यक्ष गन्धर्व नाग किन्नर अप्सरा दश दिक्पाल ब्रह्मा विष्णु र वशिष्ठादि सब ऋषि दक्ष प्रजापतिका 33 कोटि कन्या सबै आएका रहेछन्। मैले घुमेर त्यस यज्ञशालामा हेर्दा तपाईँ दुवैलाई देखिन अरू सबै डाकिएकाहरू आफ्ना पति पत्नी भएर खाइपिई खुसीले हिँडी डुलिरहेका छन्। यज्ञको भोक्ता फलदाता तपाईँलाई किन डाकेनन् भन्ने मेरो मनमा शङ्का उठ्यो र त्यही कुरा बिन्ती बिसाउन आएको हुँ। हे गौरी शङ्कर यसको के अर्थ हो किन यस्तो भयो केही जान्न सकिन। नारदका यस्ता कुरा सुनेर सतीदेवीले मनमा दुःख मानेर श्री महादेवसित बिन्ती गरिन् हे जगदीश्वर नारायण आदि 33 कोटि देवता मेरा बहिनी ऋषि दैत्य नाग यक्ष गन्धर्व किन्नर दश दिक्पालहरूलाई डाक्ता हामी किन डाकिएनौँ भन्ने कुराले पिर लाग्यो। यसरी सतीदेवीले पिर मानेको देखेर महादेवजी भन्नुहुन्छ हे सती तिमी कति पनि दुःख नमान किनभने तिमी नरुचाइएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् भने के भयो त यस्तो जाबो कुरामा अपमान गरे भनेर दिक्क हुनुहुँदैन म तिम्रो छँदैछु त्यस यज्ञमा गएर के पाउनु छ नगएमा के हानि होला भनेर अनेक तरहले शिव भगवान्ले बुझाउँदा पनि नमानी यस्तो आज्ञा नहोस् मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ आज्ञा पाए नारदका साथ गएर एकपटक हेरेर चरणको दर्शन गर्न आउँछु भनेर साह्रै ढिपी गर्दै महादेवको पाउमा परेर आज्ञा पाऊ भनिन्। महादेवले भन्नुभयो हे प्रिय साथी त्यस्तो हठ नगर किनभने तिमी आफ्नो मानमा रहे कि उहाँ अपमान होला भन्ने कुरा नगर यसरी अनेक तरहले बारम्बार सम्झाउँदा बुझाउँदा पनि नमानी स्त्री हठलाई समाएर कैलाशदेखि नारदका साथ लागि दक्ष प्रजापतिको यज्ञ भइरहेका ठाउँमा पुगिन्। आफ्ना पितामाता दक्ष प्रजापति बेरणीलाई ढोगी बहुतै चित्त दुखाई आँखाबाट मोती जस्तो आँसु खसाल्दै यस्तो मंगल वचन बोलिन् हे पितामाता म तपाईँहरूकी छोरी होइन कि मैले के विराम गरेँ मेरा स्वामीले तपाईँहरूको के विराम वा अपराध गर्नुभयो। ब्रह्मा विष्णु 33 कोटी देवता ऋषि मुनि यज्ञ यक्ष गन्धर्व किन्नर नाग दश दिक्पाल अप्सरा सबै डाकिए हामी दम्पतिलाई मात्र किन छुटाउनु भयो फेरि यज्ञको कर्ता महादेव हुनुहुन्छ शङ्कर नभएको यज्ञ कसरी पूर्ण होला अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर छन् कि यसको यज्ञको फलदाता सृष्टि स्थिति संहारकर्ता महादेव नै होइबक्सन्छ। हे पिता महादेव नभएको यज्ञ गर्दा धर्म हुने छैन अतः अहिले नै शङ्कर भगवानलाई डाक्न पठाउनुहोस् अनि मात्र यज्ञ पुरा हुनेछ। हे पितामाता मलाई नडाकेको कारण के हो यी सबै वृत्तान्त सुन्न पाऊँ। यस्तो सतीदेवीको कुरा सुनेर दक्ष प्रजापति भन्दछन् हे छोरी तेरो पति महादेव यो शुभ यज्ञमा निम्त पाउने योग्य छैन किनभने देवता यक्ष नाग गन्धर्व किन्नर दानव अप्सराहरू स्त्री पुरुष भएर नाना रत्नमणि माणिक्य जडेका थरी थरीका गहना लगाई श्रीखण्ड कस्तुरी शेखर केशर मिश्रित चन्दन लेपन गरी गन्धर्वले गाना गर्ने अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिनलाग्दो देख्दैमा पनि भयङ्करलाई कसरी
कु हे छोरी तेरो पति के कामको छ र स्मशानको खरानी घस्ने बाघको छाला कम्मरमा कस्ने हात्तीको छाला ओढ्ने बिस भाङ धतुरो खानी राता राता आँखा पारेर जसो मन लाग्यो उसै नाच्ने ठाउँ ठाउँमा सर्पको गहना लगाउने नरमुण्डको माला लगाउने दाहिने हातले डम्मरु बजाउने देउरे हातले त्रिशूल समाउने जटाको मुकुट बनाएर लगाउने भूत प्रेत पिचास डाकिनी साकिनीहरू अघि पछि राख्ने दिगम्बर मतवाला बहुला जस्तै जहाँ पायो उहीँ खुट्टा राख्ने लाज र घिन कति पनि नमान्ने यस्तो छ यहाँ भने देवकन्या नागकन्या किन्नरकन्या यक्षकन्या र तेरा बहिनी सबै र 33 कोटी देवताले भरिभराउ भएको यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिन लाग्दो महादेवलाई डाकु हे पुत्री यसै उसली नडाके को हो तँलाई मात्र डाकुँ भने ऊ समेत आउला कि भन्ने मनमा शङ्का उठेर तँलाई समेत नडाकेको हो तँ दुःख नमान हे छोरी तैँले हाम्रो सेवा पनि गरेको हो अपराध पनि आजसम्म केही गरेको छैन तेरो स्वामी त्यस्तै हुनाले तँलाई डाक्न नसकेको हो फेरि सृष्टि स्थिति संहारकर्ता महादेव हुन् यज्ञको फलदाता पनि उनै हुन् भनेकोमा यज्ञका मालिक नारायण विष्णु हुन् सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन् संहारकर्ता नारायण विष्णु हुन् तेरो महादेव बौला हु तेरो स्वामीलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता दैत्य दानव स्त्री पुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई त कस्तै केही भए पनि म ढाक्ने होइन त्यसले मेरा यज्ञमा के वर देला त्यो नभई के मेरो यज्ञ पूर्ण हुने छैन ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनेर दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वर महादेवको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसको पिर सहन नसकी राता रात आँखा पारेर नागिनीले लामो सास फेरे झैँ सास फेरि सुस्केर हाल्दै रेसले दारा केटी जुरुक्कै उठेर भूमिमा लात्ताले हानिन् र यज्ञ कुण्डको प्रदक्षिणा गरेर छातीमा मुड्कीले हानि कसैको मुख नहेरी शिव शिव भन्दै यज्ञ कुण्डमा फाल हालेर प्राण त्याग गरी हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बासली नगइन् जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मी कुमार अगस्त सम्वादे श्री स्वस्थानी परमेश्वरी भर्तकथाय सती देवी दक्ष यज्ञकुण्ड प्रवेशु नाम षष्ठो अध्याय श्री स्वस्थानी माताको जय हरिहरि उपनयतु मङ्गलम् सकल जगत मङ्गलाय श्रीमान् दिनकर्ण किरण बोधितन नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तो पर्जन्य पृथ्वी सशालिनी देशयम क्षोभरहितो ब्राह्मणा सन्तो निर्भया अपुत्रा पुत्रणा सन्तो पुत्रणा सन्तो पौत्रणा निर्धना स्वधना सन्तो जीवन्तो सरतां सतम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाच्युतो द्वार कथा प्रसङ्गम या कुन्देन्तु तुषारहारदबला या सुतपस्ताविता या वीणा वरनन्दमन्नितकरा या श्वेतपद्मासना या ब्रह्माचुकशङ्करप्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापः काये न वाचा मनसिन्द्रिये वा बुद्ध्यतमना वा प्रकृते स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् श्री स्वस्थानी व्रतकथायां सम्पूर्णम्।